imagecover.com. नवल परासीको कावसित क्षेत्रमा 2049 सालमा स्थापित नारायणी आधारभूत विद्यालय सञ्चालनमा धौधौ भइरहेको छ। पाँच जना निजी र एक सरकारी शिक्षक रहेको विद्यालयमा निजी शिक्षकलाई तलब भत्ता पुर्याउन बेलाबेलामा समस्या देखिने गर्दछ। अति न्यून स्केलको तलब त्यसमा पनि समयमा तलब नपाइने हुँदा शिक्षक शिक्षिकालाई समेत असहज भइरहेको छ। खर्चको स्रोत जुटाउन नसकेपछि अहिले विद्यालयको जग्गा ठेक्का लगाइएको छ भने अर्कोतिर माछा पालन समेत भइरहेको छ। तर त्यसबाट वार्षिक 32-33 हजार मात्र आमदानी हुन भएकोले खर्च व्यवस्थापनमा हम्मे हम्मे परिरहेको विद्यालयका प्रधान अध्यापक ध्रुव सुवेदी बताउनुहुन्छ। यो पाँचवटा पोखरी यहाँ खनायौँ, त्यस्तै गरेर हामीसँग यो विद्यालयदेखि उत्तरतर्फ सानो दुई गेठामा रहेको एउटा अर्को पोखरी पनि छ। गर्दाखेरिमा यो छवटा पोखरी चाहिँ हामीले खनाएर अहिले माछा पालन व्यवसाय गरिरहेका छौँ। र हाम्रो यो छवटा पोखरीबाट हामीलाई समथिङ चाहिँ वार्षिक रूपमा 32-33 हजार जति हामीलाई चाहिँ आम्दानी भएको छ। मासिक रूपमा दुई शिक्षकलाई 8200, दुई शिक्षकलाई 7200 र एक शिक्षकलाई 6200 दरले मासिक तलब उपलब्ध गराउँदै आएको विद्यालयमा हाल 72 जना विद्यार्थी अध्ययनरत छन्। केही समयका लागि बल्ल तल्ल माछा बिक्री गरेर विद्यालय सञ्चालन गरिए पनि यही स्थिति रहे दीर्घकालसम्म यसरी सञ्चालन गर्न नसकिने विद्यालयका सल्लाहकार युक्त प्रसाद गौडेलको भनाइ छ। विद्यालयका शिक्षकहरू यहाँ धेरै जसो अस्थायी करारमा हुनुहुन्छ र उहाँहरूलाई त्यसले धान्न धौधौ भइरहेको छ। विद्यालय सञ्चालक समितिलाई विद्यालयलाई कसरी चलाउने भन्ने पिरोलो छ भने शिक्षक शिक्षिकाको गुनासो पनि उस्तै छ। स्थानीय स्रोतबाट अति न्यून स्केलमा तलब खानु परेको र माछा कहिले बिक्री होला र तलब बुझ्न पाइएला भनेर कुर्नुपर्ने बाध्यता रहेको सोही स्कुलकी शिक्षिकाको गुनासो छ। यहाँको पोखरी र यस विद्यालयको जग्गा जमिनबाट जुन आएको पैसाले हामी तलब त्यसबाटै त्यसमै निर्भर हुन परिरहेको छ र यस यहाँ त्यो एकदम न्यून त्यो पैसा उठाएको कारणले गर्दा एकदम न्यून तलबमा हामी चित्त बुझाएर बस्न पर्ने परिरहेको अवस्था रहेको छ। निजी स्रोतले धान्न नसकेका र दीर्घकालीन सञ्चालनमा समस्या भइरहेका स्कुलहरूलाई व्यवस्थापन गर्नतर्फ सरकारले पनि ध्यान दिए राम्रो हुने थियो। इमेज समाचारका लागि विवेक भण्डारी, नवलपरासी। For more news and updates, subscribe, like and follow us.